स्थानीय तहको चुनाव रोकेर अर्ली इलेक्सन गर्न माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको प्रस्ताव। माधव कुमार नेपाल किन चाहन्छन् संसद विघटन गर्न? घोषित निर्वाचन नटार प्रधान न्यायाधीश चोलेर शमशेर जबरामाथि महाअभियोग लगाउन एमाले सहित 11 सदस्यीय सिफारिस समिति गठन। सत्तारूढ दलहरूले निर्वाचनलाई पर धकेल्ने बहाना गरेको एमालेको आरोप। एमसीसीमा फसेको नेकपा माओवादी केन्द्र महासचिव छान्न विफल। पदाधिकारी चयन चुनावपछि गर्ने। स्थानीय तहको निर्वाचन वैशाख 30 में हुने प्रचण्डको निष्कर्ष। नेकपा एकीकृत समाजवादीको बैठक। अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्दै यस्तो छ माओवादीका 3 नेताको संयुक्त नोट अफ डिफेन्स। एमसीसी सम्झौता बुझाउनु, काङ्ग्रेसले घर घर पुस्तिका पठाउने। एमसीसी पास भएको 1 हप्तापछि गर्जियो नेकपा एमाले। एमसीसी पारित भए तापनि एमसीसी कुनै पनि हालतमा कार्य नहुने नेकपा एमालेको निष्कर्ष। एमसीसीको विवाद व्याख्यात्मक टिप्पणीबाट मिलाउने माओवादीको तयारी। काठमाडौँमा एकै परिवारका 5 जनाको मृत्यु प्रकरण घटनामा भेटियो कोइला र बान्ता। उता भने धनगढीमा एक युवकको शव नालीमा फेला, हत्याको आशंका। राजधानी ललितपुरमा 2 दिने शिशुसहित एकै घरका 5 जनाको मृत्यु भएपछि निकै बढ्यो डर र त्रास। एकै घरका 5 जनाको मृत्यु हुनुमा रहस्यमय भएको प्रहरीले अनुसन्धानले बताउँदै अनुसन्धान हुँदै प्रहरीले केही दिनमै पत्ता लगाउने। आखिर किन बढ्दैछ नेपालमा सुन चाँदीको भाउ? दिन प्रतिदिन सुनको भाउ उकालो लाग्दै हिजो 1,01,000 मा कारोबार भएको सुन आज 1,03,000 भन्दा माथि पुग्यो। चाँदीको मूल्य कति पुग्यो त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। अस्पतालमा थुनिएको भालुलाई 5 दिनपछि फर्काइयो सुरक्षित व्यवस्थामा। कैलाली र महोत्तरीमा एक जना युवक मृत फेला, हत्याको आशंका। सर्वोच्चकी न्यायाधीश मल्ल सहितको टोली कालापत्थर पुग्दै। लुक्ला विमानस्थल नजिकै भीषण आगो लागि। प्रहरी भन्छ हामीलाई जानकारी छैन। पोखराका नौताल जम्न साइकल मार्ग बनाइदै धरानमा करेन्ट लागेर एक युवकको मृत्यु। छात्र बलात्कार आरोपमा शिक्षक पक्राउ। बाँकेमा ब्राउन सुगर र पिस्तोल सहित 3 जना युवक पक्राउ। यता भने 1.5 करोड सहित हुन्डी कारोबारी गर्ने अमित अग्रवाल प्रहरीको फन्दमा। भक्तपुरमा पत्नीलाई हानिकारक रसायन छाप्ने श्रीमान पक्राउ। सल्यान र दाङ सडक दैनिक 8 घण्टा बन्द हुने। राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। 12 को परीक्षा कति पाटो हुँदैछ। तिर्बीको परीक्षा फेरि पनि सर्यो। अर्को सूचना नआउन्जेलसम्म तिर्बीको परीक्षा स्थगित। एसयु परीक्षा कहिलेबाट हुँदैछ? सम्पूर्ण जानकारी। नोबेलका विद्यार्थीको समस्या तत्काल पूरा गर्न माग गरियो। र युक्रेन हमलाको आज 12औं दिन अमेरिकाले हतियार उपलब्ध गराउन जेलेन्स्कीको आग्रह। रुसी सेना विरुद्ध लड्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नागरिकलाई आग्रह। युक्रेनमा मानवीय सङ्कट, सब उठाउने मान्छे समेत छैनन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस् अथवा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी चयन गर्न असफल भएका छन्। शुक्रबार सुरु भएको केन्द्रीय समितिको बैठकबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास गरेको भए पनि
असफल भएको हो। शुक्रबार उद्घाटन भएको बैठक आइतबारको लागि बोलाइएको थियो, तर पार्टीमा गृह कार्य नपुगेको भन्दै सहमति बन्न नसकेपछि बस्न सकेन। अध्यक्ष प्रचण्डले लामो समय लगातार आन्तरिक गृह कार्य गर्दा पनि पदाधिकारीमा सहमति जुटाउन नसकेपछि अब वैशाखमा हुने स्थानीय तहको निर्वाचनपछि मात्रै पदाधिकारी चयन गर्ने माओवादीका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। सहमतिबाटै पदाधिकारी चयनको प्रयास भइरहेको छ। सहमति हुन नसके वैशाखमा हुने स्थानीय तहको निर्वाचनपछि मात्रै पदाधिकारी चयन गर्ने तयारी छ। उनले बैठक स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भनेका छन्। बैठकले केन्द्रीय पदाधिकारी, पोलिटी ब्युरो र केन्द्रीय समितिलाई पूर्णता दिने तयारी गरेको छ। गत शुक्रबारको बैठकमा अमेरिकी सहयोग परियोजना MCC सम्झौताका बारेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठले धारणा राखेका थिए। बैठकका लागि विभिन्न 6 वटा एजेन्डा तय गरिएको छ। माओवादी केन्द्रको पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष रहने व्यवस्था गरिएको छ। माओवादीले 279 मध्ये 236 जना केन्द्रीय सदस्य र अध्यक्षमा प्रचण्डलाई चयन गरेको थियो। पार्टी पदाधिकारी सर्वसम्मत रूपमा चयन गर्ने प्रचण्डले प्रयास गरेको भए पनि आकांक्षी धेरै भएकाले समस्या उत्पन्न भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सुनको भाउ लगातार उकालो लागेको छ। साताको पहिलो कारोबार दिन हिजो तोलामा 2000 ले बढेको सुन आज 1100 ले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,03,000 मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। हिजो 1,01,900 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 1,02,500 रुपियाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढेपछि स्थानीय बजारमा पनि सुनको भाउ आकाशिएको हो। त्यस्तै चाँदीको भाउ पनि आज उकालो लागेको छ। हिजो 1415 रुपियाँमा कारोबार भएको चाँदी तोलामा 10 रुपियाँले बढेर 1425 पुगेको सुनचाँदी व्यवसायीले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला अस्पताल ताप्लेजुङको प्रसुति कक्षमा थुनिएको भालुलाई 5 दिनपछि सोमबार सुरक्षित वासस्थानमा फर्काइएको छ। प्रसुति कक्षबाट 4 दिनपछि उद्धार गरी डिभिजन वन कार्यालयमा लगेर फलामे खोरमा राखिएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत गत जैविक विविधता संरक्षण केन्द्रमा वन्यजन्तु भेटनेरी प्राविधिक किरण राज रिजालको नेतृत्वमा आएको टोलीले भालुलाई लठ्याउन सुई लगाएर अस्पतालबाट डिभिजन वन कार्यालय परिसर पुर्याइएको थियो। 3 प्रकारका औषधि मिश्रण गरी भालुलाई बेहोस बनाएर अस्पतालबाट डिभिजन वन कार्यालय लैजाने कार्य सफल भएको रिजालले बताएका छन्। प्रविधिका अनुसार वयस्क भालु करिब 70 किलोग्राम तौल र 5 फिट लम्बाइ रहेको थियो। बेहोस अवस्थामा रहेको भालु पुनः स्वाभाविकै प्रक्रियामा फर्कन करिब 1 घण्टा समय लाग्ने भएको र त्यसपछि उसको व्यवहार र प्रस्तुतिका आधारमा थप निर्णय लिने राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत जैविक विविधता संरक्षण केन्द्र चितवनबाट आएको टोलीले जनाएको छ। गत बिहीबार बेलुकी अचानक अस्पताल परिसरमा प्रवेश गरेको भालुलाई अस्पतालका कर्मचारी र प्रहरी मिलेर प्रसुति कक्षको खाली कोठामा थुन्न सफल भएको थियो। डिभिजन वन कार्यालय ताप्लेजुङ र माथतका सब डिभिजन कार्यालयमा वन्यजन्तु विशेषज्ञ नभएको अवस्थामा चितवनबाट प्राविधिक झिकाइएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ललितपुरको कञ्चेउसोम गाउँपालिका 4 नल्लोमा एकै घरका 5 जना मृत फेला परेका छन्। 4 जनाको घटनास्थलमै र थप 1 जनाको उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको वडा अध्यक्ष तीर्थ लामाले जानकारी दिएका हुन्। घटनामा स्थानीय काइली स्याङताङ, सुषमा स्याङताङ, आशी स्यामताङ, आस्का सामताङ र 2 दिने शिशुको मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी परिसर जावलाखेलका प्रवक्ता एसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्। मृतकको शव पोस्टमार्टमका लागि काठमाडौँको शिक्षण अस्पताल पठाउने तयारी भइरहेको पनि उनको भनाइ छ। घटनास्थलमा कोइला बालेको तथा बान्त गरेको फेला परेको प्रहरीको भनाइ छ। सुत्केरीलाई कोइला बालेर सेक्ने क्रममा झ्यालढुका बन्द गरेकाले निस्सासिएर मृत्यु भएको हुन सक्ने घटनाहरू पनि पछिल्लो समय बढ्दै गएकाले प्रहरीले त्यही आशंका गरेको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटना शंकास्पद भएको पनि स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तेन्जिङ हिमाली विमानस्थल लुक्ला नजिकैको एक सामुदायिक वनमा गैरातीदेखि भीषण आगोलागी भइरहेको छ। आगो लागेको क्षेत्र भिर भएकाले नियन्त्रण गर्न कठिन भएको स्थानीयवासीले बताएका छन्। भिर भएकाले मानिस गएर आगो नियन्त्रण गर्न सक्ने अवस्था नभएपछि हेलिकप्टर झिकाइएको खुम्बुपासाङ ल्वाप्मु गाउँपालिका कार्यवाहक अध्यक्ष टासी लमु शेर्पाले जानकारी दिएकी हुन्। आगो नियन्त्रण गर्नको लागि अहिले काठमाडौँबाट सिमिरिक एयरको हेलिकप्टर उडिसकेको बताइएको छ। आफू काठमाडौँमा भएको र आज बिहान मात्रै आगलागीको खराब खबर प्राप्त भएकाले नियन्त्रणमा समय लागेको उनको भनाइ छ। लुक्ला नजिकैको नङचुङ भन्ने स्थानको वनमा लागेको आगोको धुवाँका कारण सोमबार बिहान करिब 1 घण्टा विमानस्थल नै बन्द भएको नागरिक उडान प्राधिकरण लुक्लाका प्रमुख द्वारिका अछामीले जानकारी दिएका हुन्। प्रमुख अछामीका अनुसार विमानस्थल नजिकैको जङ्गलमा लागेको आगोको धुवाँले धावन मार्ग नै ढाकेपछि बन्द गरिएको हो। अहिले हावाका कारण धुवा अन्यत्र गएकाले उडान भइरहेको छ। खुम्बुपासाङ ल्वामु गाउँपालिका 2 मा पर्ने उक्त जङ्गलमा लागेको आगो फैलिदो अवस्थामा रहेको स्थानीयवासी राम तामाङले बताएका छन्। आगोका कारण सल्ला, उत्तिस लगायतका अन्य विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि धेरै मात्रामा नष्ट भइरहेको बताइएको छ। यता जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक एवं सूचना अधिकारी ओम प्रकाश यादवले भने आगलागीको विषयमा कुनै पनि जानकारी नभएको बताएका छन्। दर्शकबिन त्यसैगरी कैलालीमा एक युवक मृत अवस्थामा भेटिएका छन्। धनगढी उपमहानगरपालिकामा युवकको शव फेला परेको हो। उपमहानगरपालिका 5 को जाई शिवनगर सडक स्थित केराबारीमा अन्दाजी 33 वर्षीय युवकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सोमबार बिहान 10 बजे उनको शव नालीमा फेला परेको कैलाली प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले बताएका छन्। हत्या भएको हुन सक्ने आशंका गरिएको उनको भनाइ छ। घाँटीमा चोटपटक लागेको देखिएको छ। हत्या आशंकामा डग स्यानपिङ गरिरहेका छौँ। थप विवरण अनुसन्धानपछि खुल्छ। उनले भने मृतकको शनाखत भएको छैन। त्यस्तै मिथिला माध्यमिकी परिक्रमाका क्रममा बेहोस भएर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत बिहारको मधुबनी जिल्ला भसाईपट्टी थाना बासुपट्टीकी 50 वर्षीय पर्मिला देवी शाह रहेको प्रहरीले जनाएको छ। महोत्तरीको मठियानी पहाड स्थलबाट जलेश्वरका लागि निस्केको परिक्रमा अन्तर्गत सोमबार बिहान 9:30 बजे जलेश्वर नगरपालिका 2 साउजीपट्टी नजिक पोखरीमा नुहाउने क्रममा रिङ्गाटा लागेर उनी बेहोस भएकी थिइन्। केही बेरपछि उनको मृत्यु भएको हो। त्यसैगरी यता भने अरहाजीको मालरानीमा छात्रामाथि बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। माध्यमिक स्तरको विद्यालयमा अध्यापन गराउने 27 वर्षीय शिक्षकले सोही विद्यालयमा अध्ययनरत 15 वर्षीय विद्यार्थीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। गत पुस 29 गते घर नजिकैको स्थानीय जङ्गलमा जबरजस्ती करणी गरेका ती शिक्षकले गर्भपतन समेत गराउन लगाएको प्रहरीमा जाहेरीमा उल्लेख गरिएको अराहाजी प्रहरी प्रवक्ता निरीक्षक गणेश खनालले जानकारी दिएका छन्। प्रतिवादी शिक्षकलाई नियन्त्रणमा लिई प्रारम्भिक अनुसन्धान प्रस्ताव अराहाजी जिल्ला अदालतमा दाखिला गरिएकोमा र अदालतबाट 6 दिन म्याद थप भई कानुन बमोजिम थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेमा प्रहरीले लागु औषध ब्राउन सुगर र पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खजुरा गाउँपालिका 1 बहादुरपुरका 25 वर्षीय रविन्द्र थापा, खजुरा 2 बस्ने 27 वर्षीय मनिष थापा र नेपालगञ्ज उपमहानगरपालिका 13 भिरकुटी नगर बस्ने 28 वर्षीय सुरेश रोका मगर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको हो। प्रहरीका अनुसार आइतबार करिब 6:30 बजेतिर रविन्द्रले आफ्नै घरमा लागु औषध ब्राउन सुगर कारोबार गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धनौली र प्रहरी चौकी धारापुरबाट खटिएको संयुक्त प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उनको साथमा 90 ग्राम ब्राउन सुगर बरामद भएको थियो। त्यस्तै प्रहरीले रविन्द्रको सुत्ने कोठामा चेक जाँच गर्दा कालो कलरको म्यागजिन नभएको अटोमेटिक पेस्तो फेला परेको हो। साथै उनीसँग कारोबार गर्ने मनिष र सुरेशलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी मधुसूदन नेउपानले जानकारी दिएका छन्। पक्राउ परेका 3 जनामाथि आवश्यक अनुसन्धान अगाडि बढाइरहेको प्रहरीले बताएको छ।